आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। योग र जीवन कार्यक्रममा हामी योग र जीवन शैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। योगको परिभाषा आफ्नो शरीर, मन र श्वासलाई एकत्रित गर्ने अनि मनमा शान्ति ल्याउनको लागि योगको एकदमै ठुलो महत्त्व छ। अहिले कोभिडको समयमा योग हाम्रो जीवनको अपरिहार्य विषय, अपरिहार्य अङ्ग बनाउनु जरुरी छ। कोभिडको सङ्क्रमणबाट बच्नको लागि पनि योगको कार्यक्रम सधैँ आफूले दैनिक जीवनमा अपनाउनु जरुरी छ। त्यसैले आउनुस् अब आजको योग र सूक्ष्म व्यायामको कार्यक्रम सुरु गरौँ। आउनुस् आजको योग कार्यक्रम सुरु गरौँ सूक्ष्म व्यायाम र प्राणायामहरूबाट। सबैभन्दा पहिला प्राणायामको लागि तयार हौँ। हातहरूलाई सिधा राखौँ, महामुद्रामा ढाड सिधा राख्छौँ, गर्दन सिधा, मेरुदण्डलाई सिधा राख्छौँ। अनुहारमा हल्का मुस्कान बनाऊँ, सामान्य श्वास लिऊँ, बिस्तारै छोडिदिउँ। फेरि अर्को सामान्य श्वास भित्र लिऊँ, बिस्तारै छोडिदिउँ। हामी ओमकार उच्चारण गर्छौँ। श्वास भरौँ, ओमकारको ध्वनिलाई, तरङ्गलाई शरीरको कण कणमा महसुस गरौँ। शरीरलाई हल्कासँग घुमलाई माथि उचाल्छौँ। श्वास लिँदै, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। अप कानसम्म लैजाउँ। डाउन, अप, डाउन, अप, डाउन, अप, डाउन। दुवै हातलाई साइडमा, डाउन एन्ड अप। औँलाको पन्जाबाट डाउन, अप। हत्केलालाई उत्तानो गरिदिउँ। बिस्तारै जहाँ छौँ त्यहीँबाट माथि लैजाउँ। नमस्ते मुद्रामा बसिराख्न गाह्रो हुँदा बुढी औँलालाई क्रस गर्न सकिन्छ, सपोर्ट हुन्छ। दुवै पाखुराले कान छोइरहेको हुन्छ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। श्वास लिँदा अझै तन्किन्छौँ हामी। श्वास छोड्ने बेलामा जहाँ छौँ त्यहीँ विश्राम। बिस्तारै बिस्तारै दुवै हातलाई साइडबाट तल लिएर आउँ। खुल्ला छ हत्केला, पुरै हत्केलालाई खुल्लै छोडिदिउँ। औँलाहरूको बिचमा ग्याप छ, औँलालाई 1 2 3 4 5 चलाइदिउँ। दुवै हातको औँलाहरूलाई। सूक्ष्म व्यायाम अत्यन्तै जरुरी छ शरीरको सबै अङ्गलाई चलाउनु। अब जाडो महिना आइराखेको छ। जाडो महिनामा शरीरमा कडापन, स्टिफनेस बढेर जान्छ। सूक्ष्म व्यायामले योग आसनहरू गर्नलाई अझ बढी मद्दत गर्छ। मुठी बनाउँदै खोल्दै गरौँ। काँधबाट सिधा हात तन्केको अवस्थामा छ। मुठी बनाउँदै खोल्दै, स्माइल, मुठी बनाउँदै खोल्दै, मुठी बनाउँदै खोल्दै, सिधै बुढी औँलालाई भित्र राखौँ।
सिधा अगाडि लिएर आऊ, मुठी घुमाइदेऊ। भित्रबाट बाहिरतर्फ नाडीलाई पुरै घुमाउँदैछौँ हामी। बाहिरबाट भित्रतर्फ स्माइल। हत्केलालाई उत्तानो राख्दैऊ, पुरै तन्काऊ। फेरि कुमसम्म लिएर आऊ, फेरि बाहिर कुमसम्म। बाहिर जाँदा सास नाकबाट फाल्दिन्छौँ। कुइनाहरू जोड्दिउँ, बिस्तारै पछाडि लैजाउँ। छातीलाई पुरै चौडा गर्छौँ। पछाडि श्वास लिँदा माथि हुन्छ हात, श्वास छोड्ने बेलामा तलतर्फ रोटेसन। पछाडिबाट अगाडितर्फ, अगाडि आउँदा कुइनाहरू जोडिन्छन् या जोडिने जस्तो नजिक हुन्छन्। रिल्याक्स, रिल्याक्स। अलिकति सेकी हातहरूलाई छातीको अगाडि, कुइनाहरू सिधा छन्। श्वास भरौँ, अगाडितर्फ सिधा। अब पालैसँग दायाँ बायाँ। पाखुरामा केही थकान छ, काँधको छेउमा केही थकान छ, महसुस गरौँ। श्वास लिँदै छोड्दै अनुहारमा प्रसन्नता। हातको पुरै व्यायाम हुन्छ, हामी हातको व्यायाम गर्छौँ। यही क्रमलाई हामी केही बेरसम्म जारी राख्न सक्छौँ आफ्नो समयअनुसार। रिल्याक्स। हातहरूलाई केही रिलिज गरौँ। विश्राम। टाउकोमाथि हात, अलिकति प्रेस गरौँ टाउकोमा। थोरै प्रेस, थोरै थपथपाइदिउँ। अनि क्लकवाइज, एन्टी क्लकवाइज। टाउकोमा भएको तातोपनलाई, तनाव जम्मा हुने अर्को यो ठाउँ पनि हो। कञ्चटमा दुवै हातको हत्केलाहरू प्रेस गरौँ एक आपसमा। टाउकोले हत्केलालाई, हत्केलाले टाउकोलाई, अनि बिस्तारै घुमाइदेऊ। सूक्ष्म व्यायाम। तनाव जम्मा हुने अर्को ठाउँ कञ्चटको साइडमा। तातोपनको महसुस गरौँ। बिस्तारै पछाडि लैजाउँ, मसाज गरौँ। बुढी औँलाले शिरको मध्य भागबाट, साइडबाट हल्का मसाज, हल्का मसाज। अब यहीँबाट हामी भ्रामरी प्राणायाम गर्छौँ। चोरी औँलाले आँखी भौँको माथि राख्दिउँ, चोरी औँलालाई। बाँकी दुईटा औँलाले आँखाको ढक्कनमा, कान्छी औँला गालाको हड्डीमा, अनि बुढी औँला कानको ढक्कनमा। आवाज निकाल्छौँ मौरी जस्तै, हमिङ साउन्ड। ब्रिथ इन, भ्रामरी प्राणायाम गर्नाले हाम्रो मनमा आएको नकारात्मक विचारहरूलाई कम गराउन, नकारात्मक विचार शून्य बनाउनलाई मद्दत गर्छ। हामी दैनिक रूपमा समय बढाउँदै भ्रामरी प्राणायाम गर्न सक्छौँ। अब बिस्तारै हामी दुवै खुट्टा जोड्दिउँ, बदकोनासन। हातलाई तल राखौँ, खुट्टाको थाईको पछाडिको भागलाई जमिनतर्फ तानौँ, पुरै माथि खुट्टाको जोइन्ट्समा
जोड्नीहरूमा पुरै खिचाव छ। माथितर्फ तानौँ, काँधमा खिचाव छ। श्वास भरौँ, बिस्तारै पछाडि। फेरि श्वास भरौँ, बिचमा आउँ, चिउँडो छातीमा। श्वास भरौँ, श्वास छोड्दै बिस्तारै पछाडि। फेरि श्वास भरौँ, चिउँडो छातीमा। बिस्तारै श्वास भर्दै खुट्टालाई केही नजिक लिएर डाउन, फेरि नजिकमा अनि डाउन, नजिकमा डाउन। हामी बिस्तारै गर्छौँ। खुट्टामा लचकता लिएर आउन। थाइको भागमा हामीलाई पलेटी मारेर बस्न गाह्रो छ भने बिस्तारै यो आसन गर्नाले सजिलो हुँदै जान्छ। हिँड्नलाई, उठ्नको लागि मद्दत गर्छ। जसलाई उठ्न गाह्रो भइराखेको छ, हिँड्नलाई गाह्रो हुन्छ, यो आसन गर्नाले खुट्टालाई लचकदार बनाउँछ। अलि फास्ट गर्छौँ हामी, अलि चाँडो चाँडो। ढाड सिधा, गर्दन सिधा छ। अनि विश्राम, रिल्याक्स। दाहिने खुट्टालाई उचालौँ, केही बेर झुलाइदेऊ, दायाँ बायाँ। कम्मरलाई दायाँ बायाँ गर्छौँ हामी। विश्राम, रिल्याक्स। देब्रे, विश्राम, रिल्याक्स। दुवै खुट्टाहरू साइडमा, अगाडितर्फ। औँलाको टिप्स आफूतर्फ छ। श्वास भरौँ, बिस्तारै बिस्तारै दुवै खुट्टाको औँलाको टिप्सलाई आफूतर्फ लिएर आउँ अनि अगाडि, अगाडि पछाडि, अगाडि पछाडि घुमाइदेऊ, गोल गोल घुमाइदेऊ। रिल्याक्स। दुवै खुट्टाको बिचमा ग्याप छ। दुवै हातहरू साइडबाट माथि, बिस्तारै तल, डाउन। औँलाको टुप्पोमा समातौँ, अगाडितर्फ मोडियौँ। श्वास भरौँ, फेरि माथि, बिस्तारै विश्राम, रिल्याक्स। यहीबाट हामी सुखासनमा बस्छौँ। हातहरू महामुद्रामा। 2-3 राउन्ड कपालभाती प्राणायाम गर्छौँ। ब्रिथ इन, आउट, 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 इन, आउट, आउट। मध्यम गतिमा जारी राखौँ। सामान्य श्वास लिऊँ, छोड़ दिऊँ, सामान्य श्वास लिऊँ, छोड़ दिऊँ। बिस्तारै बिस्तारै शरीरलाई ट्विस्ट गर्ने काम गर्छु। आँखा खोलौँ, बिस्तारै दाहिनेतर्फ, देब्रेतर्फ, दायाँ अनि बायाँ, दायाँ बायाँ, दायाँ स्ट्रेचमा जाउँ। क्याट स्ट्रेचको मार्जरी आसनको भेरिएसन गर्छौँ हामी। एक हात बराबर अगाडि आउँछौँ। हिपलाई सिलिङतर्फ, आकाशतर्फ श्वास भरौँ। ढाडको तल्लो भागमा खिचाव छ। फेरि चिउँडो छाती, स्टिप आकाशतर्फ,
फेरि चिउडो छातीमा, दृष्टि आकाशतर्फ, चिउडो छातीमा। श्वास भर्दै गर्दन सिधा गर्नु। दाहिने हातलाई माथितर्फ, दृष्टि हत्केलामा। श्वास छोड्दै छोड्दै तल लिएर रिल्याक्स। फेरि दाहिने खुट्टालाई पछाडि, देब्रे हातलाई अगाडि राख। शरीरलाई सन्तुलित बनाऊ। अगाडि र पछाडि श्वास लिँदै छोड्दै अनि विश्राम। रिल्याक्स। देब्रे खुट्टालाई पछाडितर्फ, दाहिने हातलाई अगाडि। शरीरलाई सन्तुलित बनाऊ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। मार्जरी आसन गर्नाले जसलाई ढाड सम्बन्धी, ढाड दुख्ने समस्या छ, मार्जरी आसनलाई नियमित गर्न सकिन्छ। ढाड दुख्ने समस्याबाट हामी मुक्ति पाउँछौँ। खुट्टालाई स्ट्रेच गर्नाले हात खुट्टामा लचकता बढ्छ। कडापन आएर दुखेको आफै ठिक भएर जान्छ। बसौँ आफ्नो कुर्कुच्चामा अनि हातलाई अगाडितर्फ, हिपलाई हिलमा राखिदिउँ। श्वास भरौँ छोडौँ। निधार जमिनमा छ। फेरि बिस्तारै यहीँबाट उठौँ वज्रासनमा। कुर्कुच्चामा हामीले हिपलाई राखेको छौँ। सजिलोसँग बसौँ। यहीँबाट मण्डुका आसन, जसलाई ग्यास्ट्रिकको समस्या भइरहेको छ अथवा पेट सम्बन्धी समस्या, हामी मण्डुका आसन गर्छौँ। मुट्ठी बनाऊ। दुवै हातको बुढी औँलाभित्र राखेर नाभिको दायाँ बायाँ राख्छौँ। श्वास भरौँ। बिस्तारै प्रेस गर्दै तल जान्छौँ। श्वास रोकेरै राख्छौँ। डाउन। केही बेर होल्ड गरौँ पोजिसनमा। श्वास छोडिदिउँ। फेरि श्वास भरौँ। अनि विश्राम। नेक्स्ट राउन्ड। दुवै हातको मुट्ठीलाई दायाँ बायाँ, श्वास भरौँ। श्वास भर्दै भर्दै माथि उठौँ। रिल्याक्स। फेरि नेक्स्ट राउन्ड। रिल्याक्स। विश्राम। बिस्तारै बिस्तारै जहाँ छौँ त्यहीँबाट हात उठ्छौँ। उष्ट्रासन माथितर्फ। दाहिने हातलाई पछाडि लैजाउँ कुर्कुच्चामा। फेरि देब्रे हातलाई गर्दन पुरै पछाडि। त्यसपछि बिस्तारै अगाडितर्फ आऊ। रिल्याक्स। वज्रासनमै बस्छौँ हामी केही बेर। सामान्य श्वासभित्र बिस्तारै छोडिदिउँ। सामान्य श्वासभित्र बिस्तारै छोडिदिउँ।
अब पालो प्रेरक प्रसङ्गको। आजको प्रेरक भनाइ पूज्य श्री श्री रविशङ्करजीको। हामी हाम्रो मनलाई नियन्त्रण गर्छौँ प्राय नरिसाउन या खुसी हुनको लागि। मनलाई नियन्त्रण गर्न जरुरी छैन। जब हामी श्वासको गतिमा ध्यान दिन्छौँ, भित्र आउने श्वास अनि बाहिर जाने श्वास, श्वासले हाम्रो मनलाई आफै नियन्त्रण गर्ने काम गर्छ। यसको साथै कहिले हाम्रो मन विगतमा जान्छ, विगतमा जाने बित्तिकै हाम्रो मनमा दुःखसँग सम्बन्धित या पश्चातापसँग सम्बन्धित विचारहरू आउँछन् र कहिले हाम्रो मन भविष्यमा जाने गर्छ। भविष्यमा जाँदाखेरि हाम्रो मनमा चिन्ता उत्पन्न हुन्छ। चिन्ता अनि हामीलाई छटपटाहट हुन्छ। यो दुवै कुराबाट बाहिर आउनको लागि पूज्य श्री श्री रविशङ्करजी भन्नुहुन्छ, हामी ध्यानमा जानु जरुरी छ। वर्तमान क्षणमा बाँच्नु जरुरी छ। वर्तमान क्षणमा बाँच्नको लागि हामी श्वासलाई ध्यान दिन्छौँ। श्वासको अपरिहार्य एकदमै महत्त्वपूर्ण भूमिका छ, जसलाई हामीले त्यति ख्याल गर्दैनौँ। श्वासको लयले हाम्रो मनलाई नकारात्मक भावनाबाट बाहिर लैजान मद्दत गर्छ। विगतमा जान र भविष्यमा जान दुईतिर जहिले पनि मन जब दौडन्छ तब हामी बेखुसी हुन्छौँ। वर्तमान क्षणमा बाँच्ने बित्तिकै हाम्रो मन शान्त हुन्छ। शान्तिको लागि हामी कहीँ जानु पर्दैन। हामी आफ्नो श्वासको लयमा ध्यान दिन्छौँ, प्राणायाम गर्छौँ, ध्यान गर्छौँ। ध्यानस्थ हुनको लागि हामीलाई प्राणायामले मद्दत गर्छ अनि श्वासको लयले मद्दत गर्छ। त्यसकारण हामी सबैभन्दा पहिला अन्तर्मुखी बन्नको लागि आफ्नो श्वासको गतिमा ध्यान दिन्छौँ, जसले गर्दा हामी वर्तमान क्षणमा बाँच्न सक्छौँ। वर्तमान क्षणमा बाँच्नको लागि हामीलाई ध्यानस्थ हुन जरुरी छ। ध्यानस्थ भइसकेपछि हाम्रो मन पुरै विस्तारित हुन्छ। विस्तारित भएपछि मन आफै प्रफुल्ल हुन्छ। हामीमा खुसी आफै आउँछ। खुसी खोज्न कहीँ पनि जानु पर्दैन। पूज्य श्री श्री रविशङ्करजीको यसै प्रेरक भनाइसँगै आजको यो योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।